नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। मध्यरातमा खसेको पहिरोमा पुरिएर रोल्पामा एकै घरका 3 जनाको मृत्यु, 3 जना घाइते, गम्भीर 2 जनाको हेलिकप्टर मार्फत उद्धार। मनसुनमा हुन सक्ने प्राकृतिक विपत्तिबाट बच्न डडेलधुरामा विभिन्न स्थानमा पूर्व तयारी गरिँदै जोखिममा चाहिने सामग्री तयारी अवस्थामा। सल्यानका स्थानीय तहमा आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिकको अन्तिम तयारी, स्वास्थ्य क्षेत्र पहिलो प्राथमिकतामा। कोरोना विरुद्धको खोप निर्माण गर्ने चीनका 4वटा कम्पनीलाई निर्यातको पनि अनुमति, शर्तसहित बजारमा पनि बिक्री गर्न सकिने। र मिनी वर्ल्ड कपको रूपमा चिनिएको युरोकप फुटबल अन्तर्गतका विविध खेलहरू जारी। आज पनि समूह चरणका अन्तिम 4 खेलहरू हुँदै। समाचार अब विस्तारमा। अविरल वर्षापछि गएको पहिरोमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। घरमा सुतिरहेको अवस्थामा गैराती 12:30 बजेतिर घरमाथिबाट आएको पहिरोमा पुरिएर रोल्पा नगरपालिका 9 लिउनका 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। घटनामा परि 3 जना घाइते भएका छन्। पहिरोमा परेर रोल्पा 9 लिउनका 46 वर्षीय प्रतिमा बुढा, 18 वर्षीय सुशीला बुढा र 16 वर्षीय श्यामकला बुढाको मृत्यु भएको घटनास्थल पुगेका प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। घटनामा परि 40 वर्षीय टिका सिंह बुढा, 45 वर्षीय सुनमाया बुढा र 9 वर्षीय शक्तिमान बुढा घाइते रहेका छन्। यस्तै घाइते टिका सिंह र उनका छोरा शक्तिमानलाई हेलिकप्टरबाट उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगिएको छ। सामान्य घाइते सुनमाया बुढाको गाउँकै स्वास्थ्य संस्थामा उपचार गरिएको छ। मध्यराती भएको घटनाको बारेमा बिहान 4 बजेपछि थाहा भएको र त्यहाँ पुग्न 4 घण्टा लागेको थियो। सदरमुकाम लिबाङदेखि करिब 20 किलोमिटर टाढा पर्ने उक्त घटनास्थल पुग्न वर्षाले सडक अवरुद्ध भएकाले प्रहरी हिँडेरै पुगेको थियो। मृतक 3 जनाको शव पोस्टमार्टमका लागि हेलिकप्टरबाट रोल्पा अस्पताल रेउघा ल्याइएको छ। रोल्पामा केही दिन यता निरन्तर वर्षा भइरहेको छ। देशका केही भागमा घाम लागे पनि फेरि मौसम बदली भई केही दिन अझै पानी पर्ने मौसमविदले बताएका छन्। मनसुनी प्रणालीका कारण आज दिनभरि देशका धेरै ठाउँको मौसम बदली भएको र केही ठाउँमा हल्कादेखि ठूलो पानी परेको मौसमविद विनोद पराजुलीले बताउनुभयो। गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा पानी परिरहेको छ। आज राति पनि प्रदेश 1, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउँदो 3 दिनसम्म देशका केही ठाउँमा ठूलो र केही ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराले मनसुनका समयमा आउन सक्ने जोखिमका साथै व्यवस्थापनका लागि पूर्व तयारी गरेको छ। जिल्लास्थित सरकारी, गैर-सरकारी र स्थानीय तहसँगको सहकार्यमा आवश्यक सामग्री समेत तयारी अवस्थामा राखिएको छ। मनसुन सुरु भएसँगै जिल्लामा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराले आफ्नो तयारी थालेको छ। मनसुन सुरु भएसँगै जिल्लामा बाढी पहिरो सहितका अन्य दैविक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नका साथै उद्धार र व्यवस्थापनका लागि जिल्ला विपद व्यवस्थापन समितिले आफ्नो तयारी गरेको हो। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं डडेलधुराका प्रमुख जिल्लाधिकारी हरिप्रसाद घिमिरेको अध्यक्षतामा गरिएको भर्चुअल मिटिङबाट जिल्लाका सम्पूर्ण सरकारवाला निकायसँग छलफल गरी तयारी अवस्थामा रहेको डडेलधुराका सहायक प्रमुख जिल्लाधिकारी बाबुराम मर्यालले बताउनुभयो। पटक गरेर 2 पटक यसपटक नै प्री मनसुन र अहिले मनसुन सुरु भएपछि सचेतनामूलक सूचनाहरू चाहिँ जिल्ला प्रशासन कार्यालयले प्रसारण गरिरहेछ। र अर्को चाहिँ अहिले हामी यो डिपिआरपी को चरणमा छौँ, लगभग अन्तिम चरणमा पुगेको छ। हाम्रोमा हेर्ने हो भने थ्रेटै नभएको होइन, यद्यपि हामीसँग मुख्य थ्रेट भनेको रङ्गुन खोला र महाकाली नदीले अलिकति त्यसले कटान गर्छ कि भन्ने पनि छ। महाकाली नदीको लेभल हाई हुँदाखेरि त्यो मापन भएर त्यसको थ्रेट आइसक्छ। रङ्गुनमा चाहिँ अहिले तत्त्वमण्डलले पनि धेरै काम गरिरहेछ। अन्य खोलाहरूमा अन्य विभिन्न हाम्रो यो डडेलधुरा जिल्लाभित्र रहेका अन्य खोलाहरूमा पनि सो बमोजिम कहीं थ्रेट छ भने, त्यस्तो जोखिम छ भने त्यो जोखिम एनालाइसिसको आधारमा हामीले काम गरिरहेछौँ। जिल्लास्थित नेपाली सेना, नेपाल प्रहरीका साथै नेपाल रेड क्रस सोसाइटी शाखा सहित अन्य सरकारी कार्यालय, स्थानीय
स्थानीय तहका साथै गैर सरकारी संस्थासँगको समन्वयमा उद्धारमा प्रयोग गरिने सामग्रीका साथै औषधि, तिरपाल, भाँडाकुँडा तयारी अवस्थामा राखिएको समेत जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। यसैगरी जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनहितमा जारी सूचना, सन्देश प्रकाशन तथा प्रसारण पनि गरिरहेको छ। जिल्लाको आलिताल गाउँपालिकामा पहिरोको जोखिमका साथै परशुराम नगरपालिकाको वडा नम्बर 6 र 7 को महाकाली तटीय क्षेत्रमा बाढीको जोखिम रहेको जिल्ला विपद व्यवस्थापन समितिले गत वर्ष तयार गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकारी योजनामा उल्लेख गरिएको छ। प्रकाश बहादुर भट्ट, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। वर्षायाम सुरु भएसँगै तराईमा बाढी र पहाडमा पहिरोको जोखिम बढ्दै गएको छ। रोल्पामा पनि भौतिक तथा मानवीय क्षतिका घटना बढ्न थालेका छन्। यसै सन्दर्भमा आज हामीले रोल्पाका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटालाई विपदबाट नागरिकलाई जोगाउन के कस्तो पूर्व तयारी गरिएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। रोल्पामा विपद व्यवस्थापन समितिको चाहिँ हामीले यो मौसम पूर्वानुमान कार्ययोजना पनि बनाइसकेका छौँ र गत सालमा भएका विपदका ठाउँहरूको जोखिम पहिचान गरेर त्यसको म्यापिङ गर्ने काम पनि हामीले गरिसकेका छौँ र जति अब विपदमा जति आइपर्न सक्छन्। अब यहाँ खास गरी चाहिँ रोल्पा जिल्लामा अब अहिले चाहिँ हिउँदमा चाहिँ आगलागीको बढी समस्या देखिएको अवस्था र बर्खामा चाहिँ बाढीभन्दा पहिरोको बढी जोखिम भएको ठाउँमा गत सालको सबैलाई मध्यनजर गरेर म्यापिङ गरेर हामीले चाहिँ योजना कार्ययोजना पनि बनाइसकेका छौँ। रोल्पा जिल्लामा खास गरी चाहिँ अब यो बर्सातको समयमा यो पहिरोकै बढी जोखिम भएको हुनाले र हामीले गत सालको पनि अनुभवको आधारमा चाहिँ हामीले कुन कुन ठाउँमा सम्भावित चाहिँ नि पहिरो जान्छ भनेर हामीले विपद व्यवस्थापन समितिको निर्णयबाट चाहिँ हामीले पहिचान गरेर ती ठाउँहरूको म्यापिङ गरिसकेका छौँ र ती ठाउँहरूमा चाहिँ विपदबाट यस्तो भइहालेमा चाहिँ तत्काल घटनास्थलबाट चाहिँ हाम्रो जुन ठाउँ ठाउँमा बसेका प्रहरी, नेपाल प्रहरीका जवानहरू र सशस्त्र प्रहरीका जवानहरूलाई चाहिँ तत्काल ती ठाउँमा चाहिँ पठाउन सक्ने गरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ रेडी अवस्थामा पुर्याएर राखेका छौँ र जुन आज जुन बिहान जुन राति घटना जुन घट्यो त्यो चाहिँ गाडी साधन पनि जान नसक्ने र चाहिँ अति दुर्गम र पैदलबाट जान सक्ने भएको हुनाले र 5 घण्टा पछाडि मात्रै घटनास्थलमा पुगेर विवरण प्राप्त भएको भए तापनि हामीले तत्काल चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गर्न सफल भएका छौँ। यो ठुलो एउटा सफलता र खुसीको कुरा पनि मान्नुपर्छ किनभने तत्काल हामीले चाहिँ यसलाई रेस्क्यु गर्न सक्यौँ र अरू ठाउँमा पनि हामीले जुन सम्भावित ठाउँहरूको पहिचान गरेका छौँ तीहरूमा चाहिँ तत्त ठाउँमा चाहिँ सम्बन्धित ठाउँमा रहेका नेपाल प्रहरीका टोली र सशस्त्र प्रहरीका जवानहरूलाई चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ खबर पाउन साथ चाहिँ रेडी अवस्थामा जानको लागि चाहिँ हामीले तयार गरिसकेका अवस्था छौँ र थप साधनहरू चाहिँ अब आवश्यकता पर्यो भने हामीले चाहिँ यो जुन रोल्पा चाहिँ लिबाङमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनाका टोलीहरूलाई पनि हामीले चाहिँ एलर्ट अवस्थामा राखेको अवस्था छ। अब स्थानीय तहमा चाहिँ कस्तो छ भने हाम्रो रोल्पा जिल्लाका 10वटा स्थानीय तहमा चाहिँ विपद चाहिँ व्यवस्थापन समिति पनि फेरि पालिकाका आफ्नो छुट्टै विपद व्यवस्थापन समिति पनि छ र हाम्रो यो जिल्लाको जिल्ला व्यवस्थापन समितिमा चाहिँ पालिकाका प्रमुखजीहरू पनि यसमा सदस्य भएको हुनाले हामीले चाहिँ विपद व्यवस्थापन समिति गरेका निर्णयहरू र के कस्तो हामी चाहिँ अवलम्बन गर्दैछौँ के चाहिँ कामहरू गर्दैछौँ भन्ने कुरा उहाँहरूको पनि यो जिल्ला विपद व्यवस्थापन समिति हुनाले उहाँहरूलाई पनि अवगत गराउनेछौँ र जिल्लामा पनि अब हाम्रो उहाँहरूको पनि पालिका अन्तर्गत पनि छुट्टै चाहिँ विपद व्यवस्थापन चाहिँ कार्यको एउटा छुट्टै समिति पनि त्यहाँ रहने भएको हुनाले र तत्काल त्यहाँबाट पनि यहाँबाट चाहिँ हाम्रो टोली त छँदैछ र स्थानीय स्तरबाट पनि चाहिँ त्यो विपदको चाहिँ हामी चाहिँ कार्य चाहिँ सँगसँगै चाहिँ हामी चाहिँ अगाडि बढाउने चाहिँ हामीले प्रक्रिया मिलाएको छौँ। सरकारले गत वर्षदेखि पहिलो प्राथमिकतामा राखेको त्रिदेशीय सडक खण्डको काम दैलेखको सदरमुकामबाट सुरु हुने भएको छ। महाबु सडक खण्डमा यस वर्ष 20 करोड रुपैयाँ विनियोजन भएको छ। गत वर्षदेखि नेपालगञ्ज, सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा हुँदै चीनको नाङ्चे लाम्लासम्मको सहज यातायात जोड्ने त्रिदेशीय सडक अन्तर्गत रकम विनियोजन भई काम सुरु गरिएको हो। गत वर्ष विनियोजन गरिएको 80 करोड रुपैयाँ मुगु र डोल्पा सडक खण्डमा खर्च गरिएको थियो। यस वर्ष विनियोजन गरिएको 60 करोड मध्ये समस्या मानिएको दैलेख सदरमुकामको काँडाचौरबाट महाबुब सडक खण्डका लागि 20 करोड रुपैयाँ विनियोजन गरिएको छ। सडक स्तर उन्नतिसँगै सडक चौडा, नाली, ग्याबिन र कालोपत्रेका लागि 20 करोड रुपैयाँ विनियोजन भएको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको बुढीनन्दा नगरपालिका 1 पिपलडालीका 51 मुक्त हलिया परिवारलाई खाद्यान्न सहयोग गरिएको छ। साहुको हलो जोतेर दैनिक ज्याला मजदुरी गरेर परिवार पालिरहेका हलिया परिवारमा खाद्य सङ्कट निम्तिएपछि 51 परिवारलाई खाद्यान्न सहयोग गरिएको बुढीनन्दा नगरपालिकाका उपप्रमुख सृष्टि रेग्मीले जानकारी दिनुभयो। प्रति परिवार 1 बोरा चामल, दाल, नुन, साबुन सहयोग गरिएको वडा अध्यक्ष निरपराज खत्रीले बताउनुभयो। चरणको लकडाउनमा हलिया परिवारले काम पाउन छाडेपछि दैनिकी ज्यालादारी परिवार पाल्ने हलिया बस्तीमा भोकमरी भएको थियो। चरम खाद्यान्न सङ्कट भएका बेला संस्थाहरूको सहयोगले आफूहरूलाई ठूलो राहत भएको मुक्त हलिया मनवीर लुवारले बताउनुभयो। ज्याला मजदुरीको काम नपाएपछि दैनिक छाक टार्न समस्या भएको थियो। बाजुरा जिल्लामा कुल 1353 मुक्त हलिया रहेका छन्। सल्यानका स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेटको तयारी पूरा गरेका छन्। भोलि सार्वजनिक गर्ने तयारी भइरहेको नीति, कार्यक्रम तथा बजेटमा स्थानीय सरकारहरूले स्वास्थ्य र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेका छन्। त्रिवेणी गाउँपालिका सल्यानले असार 10 गते ल्याउने बजेटमा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिने गरी करिब 42 करोडको हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। यस्तै कालीमाटी गाउँपालिकाले पनि कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिने गरी बजेट ल्याउने तयारी गरेको हो। सबैभन्दा पहिले त स्वास्थ्य नै समस्या भयो। स्वास्थ्य क्षेत्र यदि धेरै संवेदनशील रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ। स्वास्थ्य संस्था अथवा स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने मान्छेहरूलाई अहिले पनि विज्ञहरूले कोभिड 3 को पूर्वानुमान गरेर यसको चेतावनी दिइरहेका छन्। त्यसैले हामी त्यसबाट जनतालाई बचाउन, स्वास्थ्यलाई सुदृढ गराउने कुरामै हाम्रो पहिलो ध्यान हुन्छ। त्यस पछाडि यो विभिन्न किसिममा विभिन्न समयमा हुने लकडाउनले मान्छेहरूले रोजगारी गुमाएका छन्। रोजगारी गुमाएर इन्डिया काम गर्न जाने मान्छेहरू, आफ्नै देशकै विभिन्न गर्न जाने मान्छेहरू अहिले घरमा थन्किएर बसेका छन्। तिनलाई रोजगारी सृजना गर्न पनि हाम्रो अगाडि एउटा थप चुनौती छ। त्यसैले स्वास्थ्य र रोजगारीलाई हामीले पहिलो प्रायोरिटी दिन्छौँ। अब बजेट तयारीको अवस्थामा पनि छौँ। अहिले हामी विभिन्न बजेटको विषयमा छलफल गरिरहेका छौँ। हामीले अब अहिलेको बजेटमा विशेष गरी हामी 2-3टा कुराहरूलाई अलि बढी फोकस गरेर ल्याउने योजना बनाएका छौँ। कृषि, पशु, स्वास्थ्य, शिक्षा बाहेक हामीले यी त छन् नै। त्यसपछि हामीले जस्तो खर्को छाना विस्थापित गर्ने कार्यक्रम छ हाम्रो। यो अहिले पनि चालु वर्षमा हामीले झन्डै 50 लाखको प्रति वाडामा 18 घरलाई चाहिँ दिनको छाना लगाइदिएका छौँ। यो जनता आवास कार्यक्रम होइन, यो पालिकाको अलग कार्यक्रम हो। अब यो अलि बढाउनु पर्छ कि आगामी आर्थिक वर्ष 2078-79 का लागि सल्यानका 10वटै स्थानीय तहले पहिलो स्वास्थ्य, कृषि र रोजगारीका साथै भौतिक पूर्वाधारलाई जोड दिएर नीति, कार्यक्रम र बजेट ल्याउने काम अगाडि बढाएका छन्। असार 10 गते स्थानीय सरकारहरूले बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था अनुसार तोकिएको समयमा नै बजेट ल्याउने गरी तयारी भइरहेको उनीहरूको भनाइ छ। पहिलो प्राथमिकता चाहिँ भौतिक पूर्वाधारलाई राखेका छौँ। दोस्रोमा स्वास्थ्य छ, तेस्रोमा शिक्षा छ,
अनि त्यसपछि क्रमशः आइपर्ने हामीले जुन गरिराखेका छौँ तिनी कार्यहरू छन्। भौतिक पूर्वाधारलाई किन राख्यौँ भन्दा यो अन्तिम वर्ष हो जसको हामीले हिजो सुरु गरेका छौँ तिनी कामहरू सकिएका छैनन्। कोरोना महामारीका कारण जारी निषेधाज्ञाका बेला बजेट ल्याउने बाध्यता भएकाले टोलबाट योजना छनौट गर्न गाह्रो भए पनि ओडा तहबाट योजना छनौट गरेर सभामा लिने तयारी गरिएको हो। सङ्घ सरकारबाट प्राप्त 3 अर्ब र प्रदेश र आन्तरिक आय गरी करिब 4.5 अर्ब बराबरको बजेट ल्याउने तयारी स्थानीय तहले गरेका छन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि छलफल चलिरहेको छ। गत सोमबारदेखि प्रदेश सभामा बजेटमाथि चलिरहेको छलफलमा भाग लिइरहेका सत्तापक्षीय र प्रतिपक्षीय दलका सांसदहरूले बजेटमाथि असन्तुष्टि जनाउँदै संशोधनको माग गरेका छन्। पूर्व सामाजिक विकास मन्त्री तथा एमालेका प्रदेशसभा सदस्य कृष्णराज सुवेदी, बलबहादुर सोडारी, कुलवीर चौधरी, काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका प्रदेशसभाका सदस्य गोविन्द बोहरा, प्रदेशसभा सदस्य भरतबहादुर खड्काले जनताको माग र आवश्यकताका आधारमा बजेट नआएको भन्दै कार्यक्रम पुस्तिका सुधार गर्नुपर्ने बताउनुभयो। प्रदेशसभा सदस्यहरूले आफूले दिएका योजना नपरेको तर आफ्नो निर्वाचन क्षेत्रमा मनपरी रूपमा योजना वितरण गरेको भन्दै मुख्यमन्त्री र मन्त्रीहरू ओडा, पालिका र क्षेत्र विशेषमा सीमित रहेको बताउनुभयो। प्रदेशसभामा प्रतिपक्षी दल भन्दा सत्तापक्षका प्रदेशसभा सदस्यले समेत बजेट संशोधनको माग गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 7461 र एन्टिजेन विधिबाट 4953 जना, कुल गरी 12415 जनाको परीक्षण गर्दा 2421 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 जनाको मृत्यु भएको छ। यस्तै केही दिनदेखि छुटेका मृत्युको तथ्याङ्क 81 जना सहित अहिलेसम्म कोरोना संक्रमणका कारण 8894 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 58 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमित 50,520 जना रहेका छन्। दोस्रो लहरमा हटस्पट बनेको बाँकेमा कोरोना संक्रमणका कारण हुने मृत्यु शून्यमा झरेको छ। असार 4 गते यता बाँकेमा कोरोना संक्रमणबाट 1 जनाको पनि मृत्यु नभएको कोरोना फोकल पर्सन तेज ओलीले बताउनुभयो। दैनिक कोरोना संक्रमण पुष्टि हुने संख्या पनि न्यून रहेको उहाँको भनाइ छ। केही दिन यता मृत्युदर शून्य रहे पनि कोरोना संक्रमण दर शून्यमा नआएसम्म जोखिम टरेको भनेर भन्न नसकिने उहाँले बताउनुभयो। बाँकेको भेरी अस्पताल, नेपालगञ्ज मेडिकल कलेज, वेस्टर्न अस्पताल र युनाइटेड अस्पतालमा कोरोना संक्रमितको उपचार हुँदै आइरहेको थियो। यी चारवटै अस्पतालमा कोभिड-19 बिरामीका लागि 361 बेड छुट्याइएको थियो, जसमध्ये 317 बेड खाली रहेको फोकल पर्सन ओलीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कञ्चनपुरमा पछिल्लो समय लागु औषधको कारोबार डरलाग्दो रूपमा भइरहँदा प्रहरीले त्यसको जालो भत्काउने अभियान प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षको हालसम्म 123 लागु औषधका मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले लकडाउनका अवधिमा सिमाना खुल्ला भएको कञ्चनपुरमा खैरो हिरोइन समेत लागु औषधको तस्करी जारी रहेको बताउनुभयो। बितेका केही महिनामा 201 लागु औषध कारोबारी पक्राउ गरेको प्रहरीले यहाँ हरेक दिन जसो खैरो हिरोइन सहित लागु औषधको लतमा लागेकालाई पक्राउ गर्न थालेको छ। प्रहरीका अनुसार यहाँ कारोबारमा समेत 50% भन्दा बढी लागु औषध मुद्दाका अभियुक्त रहेका छन्। अब आर्थिक समाचार। चीनले कोभिड-19 विरुद्धको खोप निर्माण गर्ने 4वटा कम्पनीका खोपलाई विदेश निर्यातका लागि खुला गरेको छ। यो खोपहरू चीनभित्र शर्तसहित बजारमा बिक्री गर्न अनुमति प्राप्त भइसकेको छ। चीनले विदेशमा खोप बिक्री गर्न अनुमति दिएका कम्पनीहरूमा बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्स, सिनोभ्याक लाइफ साइन्सेस कम्पनी, क्यानोसिन बायोलोजिक्स कम्पनी र वुहान इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट कम्पनी रहेका छन्। यी खोपहरू चीनको ठूलो जनसमूहलाई प्रदान गरिनेछ भने विश्वका 100 भन्दा बढी मुलुकले स्वीकृत गरिसकेका छन्। विकासशील मुलुकहरूलाई सस्तो मूल्यमा गुणस्तरीय खोप उपलब्ध गराउने चीन सरकारको नीतिलाई खोप उत्पादक कम्पनीहरूले पनि ध्यान दिन चीन सरकारले विश्वास लिएको छ। साथै चीनको वाणिज्य मन्त्रालयले चीनबाट खोप खरिद गर्नका लागि विदेशी मुलुकलाई सहयोग गर्न चीन तत्पर रहेको जनाएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 91,000 रुपैयाँमा कारोबार भएको छापावाल सुन 300 रुपैयाँले घटेर 90,700 रुपैयाँमा कारोबार भयो। तेजाबी सुन पनि 300 रुपैयाँले घटेर प्रति तोला 90,200 रुपैयाँमा कारोबार भयो। यस्तै आज चाँदी 5 रुपैयाँले घटेर प्रति तोला 1,295 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदी हिजो प्रति तोला 1,300 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। युरोकपमा आज समूह चरणका अन्तिम 4 खेलहरू हुनेछन्, जसमा समूह ई र समूह एफ को 2-2 वटा खेलहरू हुनेछन्। जारी युरोकपमा 12 टिमले नकआउट चरणमा स्थान बनाइसकेका छन्। समूह ए मा रहेका स्पेनले आज राति स्लोभाकियासँग प्रतिस्पर्धा गर्नेछ भने अर्को खेलमा स्विडेन र पोल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। समूह एफ अन्तर्गत पोर्चुगलले फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछ भने अर्को खेलमा जर्मनीले हङ्गेरीसँग खेल्नेछ। आज राति 9:15 बजे सुरु हुने खेलमा स्पेनलाई नकआउट चरणमा प्रवेश गर्नका लागि यस खेल महत्त्वपूर्ण रहेको छ। यस्तै राति 9:15 बजे नै सुरु हुने स्विडेन र पोल्यान्ड बीचको खेल रोचक हुने अनुमान गरिएको छ। बाँकी 2 वटा खेल नेपाली समयअनुसार आज राति 12:15 बजे हुनेछन्। अब मौसम। देशभर मनसुनी वायुको प्रभाव रहेको छ भने देशको दक्षिणी भूभागमा नजिक मनसुन न्यूनचापीय रेखा रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ भने लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थान रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मध्यरातमा खसेको पहिरोमा पुरिएर रोल्पामा एकै घरका 3 जनाको मृत्यु, 3 जना घाइते, गम्भीर 2 जनाको हेलिकप्टर मार्फत उद्धार। मनसुनमा हुन सक्ने प्राकृतिक विपत्तिबाट बस्न डडेलधुरामा विभिन्न स्थानमा पूर्व तयारी गरिँदै जोखिममा चाहिने सामग्री तयारी अवस्थामा। सल्यानका स्थानीय तहमा आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिकको अन्तिम तयारी, स्वास्थ्य क्षेत्र पहिलो प्राथमिकतामा। कोरोना विरुद्धको खोप निर्माण गर्ने चीनका 4वटा कम्पनीलाई निर्यातको पनि अनुमति, शर्तसहित बजारमा बिक्री पनि गर्न सकिने। र मिनी वर्ल्ड कपको रूपमा चिनिएको युरोकप फुटबल अन्तर्गत विविध खेलहरू जारी, आज समूह चरणका अन्तिम 4 खेलहरू हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।